यङ ट्यालेन्ट लोकल केटाहरूले पनि चान्स पाउँछ र हामीले धेरै टुर्नामेन्टमा एनपिएफसीले बाहिरको प्लेयर्सहरू हेरेर हेऱ्यौँ खेल्यौँ है तर योपालि चाहिँ हामीले एकदमै लोकल प्लेयर्सहरू है दार्जिलिङ सिलगढी र सिक्किमको लागि नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हेर्नुहोस् खबर विस्तारमा धेरै वर्ष बाद अंशग्रहण गरेको है अनि फाइनल पुग्नु पाउँदाखेरि चाहिँ हामी धेरै हर्षित छौँ है र यस्तै टुर्नामेन्ट चाहिँ अब गाउँ गाउँमा हुनुपर्छ किनभने यसरी गर्दाखेरि चाहिँ हाम्रो यङ ट्यालेन्ट लोकल केटाहरूले पनि चान्स पाउँछ र हामीले धेरै टुर्नामेन्टमा एनपिएफसीले बाहिरको प्लेयर्सहरू हेरेर हेऱ्यौँ खेल्यौँ है तर योपालि चाहिँ हामीले एकदमै लोकल प्लेयर्सहरू है दार्जिलिङ सिलगढी र सिक्किमको लागि चान्स दिएको छौँ र फाइनल पुग्दाखेरि चाहिँ अब फ्युचरमा अब जे रिजल्ट आउँछ त्यसमा अब फ्युचरमै हेरौँला होइन तर हामी चाहिँ एकदमै आज फाइनल पुगेकोमा चाहिँ एकदमै हर्षित छ तपाईँहरूको विपक्ष पनि तगडा थियो है तपाईँहरूले के जित्ने नै जित्छ नै भनेर तपाईँहरू कन्फिडेन्ट भएर आउनुभएको थियो होइन हेर्नुहोस् कुनै पनि टिमलाई हामी इजी चाहिँ मान्दैनौँ किनभने केएफसी पनि एकदमै ख्यातिप्राप्त टिमै हो है यत्रो सालदेखि सुरेन्द्र प्रधानले चलाएको एउटा टिम हो तर पनि अब आज एउटा म्याच चाहिँ राम्रो रोमाञ्चक म्याच भयो एकदमै फाइनलको लागि के कस्तो सोचाइ फाइनलको लागि हाम्रो टिममा ज्यादा चेन्जेस त छैन यही टिम हुन्छ है जतिसक्दो हाम्रो एकजना स्कोरर चाहिँ यो म्याचमा चेन्ज भएको थियो अमन थापा तर अहिले हाम्रो राम्रै टिम नै छ अन्त फाइनलमा पनि हामी यही टिम लिएर आउँछ हस् हुन्छ बधाई सहित है धन्यवाद नमस्कार आज लामोको गोल्ड कप सिजन आठको पहिलो सेमी फाइनल खेल केएफसी सिलगढी र एलकेएससी बिजनबारीमा आज भएको थियो भने आजको म्याच एकदमै हाई भोल्टेज म्याचमा केएफसीले बार बार प्रयास गर्दा पनि एलकेएससीले कुञ्जमान थापाको दुई गोलको बदौलत म्याच 3-1 अन्तरले जित्न सफल बनेको छन् र पहिलो फाइनलिस्ट टिम एलकेएससी बिजनबारी लामोको गोल्ड कप सिजन 8 पुगेको छ र आगामी 23 तारिक दोस्रो सेमी फाइनल खेल दार्जिलिङ युनाइटेड भर्सेस सिङ्गलिङ सिक्किममा आज हुनेछ र त्यस विजयी दलसँग आगामी 26 तारिक लामागाउँ गोल्ड कप सिजन 8 च्याम्पियनसिपको लागि यहाँहरूको भिडन्त हुनेछ र हामीले अगावै घोषणा गरेका छौँ यसपालि च्याम्पियन हुने दललाई 4,00,000 नगद साथै आकर्षक ट्रफी अनि पराजय दललाई 2,00,000 साथसाथै ट्रफी हामीले प्रदान गर्नेछौँ यसरी नै 23 तारिकको दिन सुपर गर्ल्स च्यालेन्ज कपको फाइनल खेल खेलिनेछ यस खेलमा दिव्य शक्ति धोत्रे भर्सेस सिरखोला गर्ल्स एफसीको माझ हुनेछ र हामीले गर्ल्सहरूलाई प्रोत्साहन होस् र छोरीहरू पनि अगाडि बढ्नुपर्छ भनेर यो टुर्नामेन्ट खेलाइरहेको छौँ र हामीले त्यस दिनको विनर टिमलाई सुपर गर्ल्स विनर टिमलाई हामी 20,000 दिनेछौँ र रनर्स टिमलाई हामी 10,000 विथ ट्रफी र इन्डिभिजुअल ट्रफिजहरू उहाँहरूलाई हामी प्रदान गर्नेछौँ र साथै यसपालि हाम्रो भेरी स्पेसल गेस्ट आगामी 26 तारिक हुनु आउनुहुनेछ र हामी गेस्टहरूको सूची गेस्टहरूको नाउँ आगामी हामी 23 तारिक विशेष सम्पूर्ण दर्शक मानवहरूमा हामी खुलासा गर्नेछौँ अनि विशेष गरेर लामागाउँको गोल्ड कप सिजन 8 यहाँसम्म सफल पुर्याउनमा सम्पूर्ण दर्शकहरूको यहाँहरूको माया यहाँहरूको उपस्थितिको कारणले गर्दा यो यहाँसम्म आइपुगेको हो र हामी निवेदन गर्न चाहन्छौँ यो 23 तारिक र 26 तारिक तपाईँहरूले आफ्नो क्यालेन्डरमा मार्क गर्नुहोस् सधैँ चाहिँ 26 जनवरी घुम्न नगएर अन्य कतै नगएर लामागाउँ आउनुहोस् तपाईँहरूलाई लामागाउँ तपाईँहरूको स्वागतको लागि तयार छ 26 तारिक रिपब्लिक डेको दिन लामागाउँमा भव्यतासँगले ग्रान्ड फिनाले हामी आयोजन गर्नेछौँ धन्यवाद आजका हाम्रा प्रमुख अतिथिहरूलाई विशेष फाइनलको निम्ति म अनुरोध यहाँहरूले खेलाडीहरूलाई प्रोत्साहन दिने कार्यक्रम भइरहेको छ दर्शकवृन्द आजको एलकेएफसीको खेलाडीको नाम यस प्रकारले रहेको छ अभिजित रोय जर्सी नम्बर 31 गोलरक्षक Thank you.
Thank you.